मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभाको 8औं अधिवेशनको 4थौं बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, मान्य प्रदेश प्रमुख श्री धर्मनाथ यादवज्यूले मिति 2078 साल जेठ महिनाको 25 गते मंगलबार प्रदेश सभामा सम्बोधन गर्नुभएको लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रमको सन्दर्भमा प्रदेश सभा नियमावली 2074 को नियम 36 को उपनियम 1 बमोजिम माननीय मुख्यमन्त्री श्री शंकर पोखरेलज्यूलाई मन्तव्यसहित सम्बोधनको एक प्रति सभा समक्ष पेश गर्न अनुमति दिन्छु। सभाको महोदय, सबभन्दा पहिले त म बजेट अधिवेशनमा सम्पूर्ण सभामुख लगायत सभामुख महोदय मार्फत मान्य सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो बीचको अवधिमा राष्ट्रिय राजनीतिमा निकै ठुला उथलपुथलहरू भएका छन् र त्यसका तरङ्गहरू हामीले हाम्रो प्रदेशमा पनि बेहोर्नु परेको छ। यद्यपि हामीले संविधान कार्यान्वयन गर्ने सिलसिलामा हाम्रो प्रदेशभित्र जुन हिसाबले सहमति र सहकार्यको वातावरण सिर्जना गर्ने र 7वटा प्रदेशहरूमध्ये नमुना प्रदेशका रूपमा लुम्बिनी प्रदेशलाई स्थापित गर्ने कुरामा यो बीचको अवधिमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ र त्यो उपलब्धि स्वाभाविक रूपमा प्रदेश सभाको योगदान पनि त्यसमा महत्त्वपूर्ण रहेको छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु र त्यो महत्त्वपूर्ण उपलब्धिका लागि सबै मान्य सदस्यज्यूहरूलाई हृदयदेखि नै आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र खास गरी पछिल्लो समय हाम्रो प्रदेश सभाभित्र पनि राजनीतिक असमझदारीका केही चक्रहरू सुरु भए र हामी त्यसबाट प्रभावित भयौँ। विशेष गरी हामीले चुनावका समयमा 2वटा राजनीतिक दलहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र एउटै चुनावी घोषणापत्रका माध्यमबाट जनताका बीचमा गएका थियौँ र त्यति बेला हामीले राजनीतिक स्थायित्वको वचनबद्धता जनताका बीचमा कबुल गरेका थियौँ र विकास र समृद्धिका लागि वामपन्थी एजेन्डाका माध्यमबाट हामी अगाडि बढ्नेछौँ भन्ने मान्यताका आधारमा जनमतलाई आफ्नो पक्षमा लिने खालको काम गरेका थियौँ र स्वाभाविक रूपमा यस प्रदेशको नेतृत्वका नाताले मैले त्यो म्यान्डेटलाई पछिसम्म पनि सुरक्षित राख्ने कोसिस गरेको थिएँ। तर दुःखको कुरा भन्नुपर्छ, राष्ट्रिय राजनीतिको प्रभावबाट माओवादी केन्द्रका साथीहरू सरकारबाट हट्ने निर्णय मात्रै गर्नु भएन, सरकारबाट हट्नु पूर्व चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्ने निष्कर्षमा पुग्नुभयो र हामीले जनताका बीचमा गरेको वाचा कबुल पुरा गर्न नसकेको प्रति मलाई अत्यन्त दुःखको अनुभूति भएको छ। किनकि हामीले चुनावका बेला जे प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो प्रतिबद्धतामा कायम रहने कुरा 5 वर्षसम्मका लागि हाम्रो कर्तव्य रहन्थ्यो भन्ने म ठान्छु। लोकतन्त्र भनेको जनताका बीचमा जाँदा हामी जे भन्छौँ त्यो कुरालाई पालना गर्ने कुरा पनि हो भन्ने सच्चाइलाई जबसम्म हामी नेपालमा स्थापित गर्न सक्दैनौँ हाम्रो लोकतन्त्र बलियो हुँदैन भन्ने कुरालाई गहिरो गरी आत्मसात गर्नु जरुरी छ भन्ने कुरा म सभामुख महोदय मार्फत यस सभामा प्रस्तुत गर्न चाहन्छु। किनकि हामीले कस्तो प्रकारको लोकतान्त्रिक अभ्यास अगाडि बढाउने भन्ने कुरा स्वाभाविक रूपमा हाम्रा व्यवहार आचरणद्वारा नै निर्देशित हुन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले हामी चुकेका छौँ।
यसका लागि कसैले कसैलाई दोष दिने कुरा भन्दा पनि हामी जनताका बिचमा म्यान्डेट प्राप्त गर्दाखेरि जुन म्यान्डेटको जगमा हामी आएका छौँ त्यसलाई हामीले पालना गर्न सकेनौँ र स्वाभाविक रूपमा भोलि जनताका बिचमा जाँदाखेरि हामीमाथि उठ्ने एउटा नैतिक प्रश्नका रूपमा यो प्रश्न रहिरहनेछ र भविष्यका लागि यो एउटा समीक्षाको शिक्षाको विषयका रूपमा रहनेछ भन्ने कुरा पनि म यस अवसरमा उल्लेख गर्न चाहन्छु। यद्यपि मेरो चाहिँ चाहना के थियो त भन्दाखेरि चुनावका बेला हामीले जे जनताका बिचमा कबुल गरेका थियौँ त्यसलाई हामीले कम्तीमा केन्द्रीय नेतृत्वले पुरा गर्न नसके पनि प्रादेशिक नेतृत्वले पुरा गर्नुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो मान्यता रहेको थियो र त्यो मान्यतामा हामी कायम रहन सक्दा नै उपयुक्त हुन्थ्यो भन्ने कुरा म यस अवसरमा उल्लेख गर्न चाहन्छु। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा चाहिँ हामी कहाँ एउटा राजनैतिक दलहरूका विवादको तरङ्ग हामीसँग पनि आइपुग्यो। खास गरी जनता समाजवादी पार्टी र नेकपा एमालेका बिचमा लामो समयदेखि हामीले संवाद सहमति र सहकारीका लागि प्रयास गर्दै आएका थियौँ। यद्यपि हाम्रो संवाद सहमति सहकारी सबैसँग चाहिँ रहेकै थियो, किनकि हामीले प्रतिपक्षसँग पनि विकास र समृद्धिका एजेन्डाहरूमा मिलेरै काम गर्ने खालको प्रतिबद्धता जाहेर गर्दै आएका थियौँ। तर विशेष गरी जनता समाजवादी पार्टीसँग हामीले चाहिँ आवश्यकता पर्दाखेरि सत्ता साझेदारी गर्ने हिसाबले पनि सँगै जानुपर्छ भन्ने खालका विषयमा छलफल गरेका थियौँ र हाम्रा बिचमा लामो समयदेखि एउटा समझदारी थियो कि यो सरकारलाई कुनै प्रकारको अप्ठ्यारो रह्यो भने त्यति बेला जनता समाजवादी पार्टी सरकारका पक्षमा उभिन्छ भन्ने विश्वास उहाँहरूले दिलाउनु भएको थियो र पछि उहाँहरूका बिचमा केन्द्रीय राजनीतिको प्रभाव जनता समाजवादी पार्टीभित्र पनि उत्पन्न भयो र त्यसले स्वाभाविक रूपमा जनता समाजवादी पार्टी दुई समूहमा विभाजित हुने खालको स्थिति उत्पन्न भयो र एउटा विडम्बनापूर्ण स्थिति के रह्यो त भन्दाखेरि बहुमतलाई अल्पमतले कारबाही गर्ने र त्यो चिजलाई प्रदेश सभाले मान्यता दिने खालको स्थिति उत्पन्न भइसकेपछि हाम्रो प्रदेश सभाभित्र एउटा हामीले नचाहेको स्थिति उत्पन्न भयो। त्यो भनेको के हो त भन्दाखेरि नेकपा एमाले त्यति बेला एकल बहुमत प्राप्त पार्टीका रूपमा देखा पर्यो। त्यस्तो अवस्थामा हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ के ठान्यौँ त भन्दाखेरि जुन प्रकारको अवस्था सिर्जना भएको छ यो अवस्थालाई प्रयोग गरिकन राजनीतिक स्थायित्वलाई सुनिश्चित प्रदान गर्नुपर्छ। जनता समाजवादी पार्टीको विवाद अदालतमा प्रवेश गरिसकेपछि अदालतले के फैसला गर्छ त्यो पछिको विषय हो, तर अदालतले फैसला नहुँदै यहाँको चाहिँ राजनीतिक सत्तामा प्रभाव पर्ने खालको स्थिति बन्न दिनु हुँदैन भन्ने मान्यताका आधारमा हामीले चाहिँ संविधानको उपधारा 1 अन्तर्गतको सरकार गठनको प्रयास गऱ्यौँ र स्वाभाविक रूपमा त्यसले के गर्थ्यो भन्दाखेरि सांसदहरूको टाउको गन्दैन थियो। मान्यता प्राप्त सांसदहरूको सङ्ख्याका आधारमा दललाई चिन्थ्यो। त्यस अर्थमा हामीले दलको हैसियतले माग गरेका थियौँ र त्यो संवैधानिक प्रबन्ध थियो। त्यो प्रबन्ध अन्तर्गत हामीले चाहिँ दाबी गर्ने र प्रदेश प्रमुखबाट नियुक्ति गर्ने काम भइसकेपछि नाटकीय प्रभावहरू चाहिँ हाम्रो सदनभित्र देखा परे। खास गरी हाम्रो संसदीय दलभित्र समस्याहरू देखा परे र केही मान्य सदस्यहरूलाई राजीनामा गराउने खालको काम चाहिँ भयो, जसका कारणले गर्दाखेरि चाहिँ प्रदेश सभाभित्र चाहिँ एक प्रकारले भन्यो भने राजनीतिभित्र चाहिँ अस्वस्थताको प्रवेश भयो भन्छु म चाहिँ। यद्यपि अब यसमा के प्रयोग भयो भन्ने खालको कुरा चाहिँ अब म कसैलाई आक्षेप गर्न चाहन्न, तर 5 वर्षका लागि निर्वाचित भएका जनप्रतिनिधिहरूले 5 वर्षसम्म म्यान्डेटको पालना नगरिकन म्यान्डेटबाट च्युत हुने कुरा चाहिँ जनताप्रतिको घात हो भन्ने कुरालाई बुझ्नुपर्छ लोकतन्त्रमा भन्ने मान्यता राख्छु। त्यस अर्थमा जे भयो त्यो बेठिक भयो भन्ने मलाई लाग्छ। हामी जनताका बिचमा जाँदाखेरि यस्ता प्रकारका अवांछित क्रियाकलापहरू चाहिँ उचित होइन भन्ने कुरा चाहिँ भन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। जनताको बिचमा जाँदा एउटा म्यान्डेट लिएर आउने, त्यसपछि त्यो म्यान्डेटलाई पालना गर्न नसक्ने खालको कुरा चाहिँ कुनै पनि अर्थमा उचित हुन सक्दैन। हामी कस्तो प्रकारको लोकतान्त्रिक अभ्यास अगाडि बढाउँछौँ भन्ने कुराले पनि प्रभाव पार्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ त्यस प्रकारका दुःखद घटनाहरू पनि हाम्रा बिचमा भए त्यसप्रति पनि म दुःख प्रकट गर्न चाहन्छु। यद्यपि अब यो हामीले सही राजनीतिक संस्कार निर्माण गर्न नसक्ने कुरा सामूहिक चिन्ताको कुरा हो भन्ने म ठान्छु। यसका लागि म कसैलाई दोष दिन चाहन्न। हामीले आफैले लोकतान्त्रिक संस्कृति निर्माण गर्ने कुरामा चाहिँ सक्षम भइसकेका रहेनछौँ भन्ने कुरा चाहिँ त्यो घटनाले प्रकट गर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ
स्वाभाविक रूपमा उपधारा 2 अन्तर्गत प्रतिपक्ष दलका मान्य सदस्यज्यूहरूले चाहिँ सदस्यहरूको हस्ताक्षर जुटाएर चाहिँ बहुमत सो गर्ने खालको काम गर्नुभयो। जति बेला चाहिँ मुख्यमन्त्रीमा नियुक्ति भइसकेको थियो। नियुक्ति भइसकेपछि चाहिँ बहुमत जुटाउने कुराको कुनै अर्थ पनि हुँदैन थियो। अर्कोतर्फ चाहिँ उपधारा 2 को चाहिँ संवैधानिक व्याख्या के थियो त्यो भनेर भन्दाखेरि 2 वा 2 भन्दा बढी दलको समर्थन, त्यहाँ व्यक्तिगत समर्थनको कुनै औचित्य नै रहँदैन। यदि त्यो औचित्य हुन्थ्यो भने त शेरबहादुर देउबाजीले पनि 2 अन्तर्गतै प्रधानमन्त्रीमा दाबी गर्नुहुन्थ्यो। उहाँले 2 अन्तर्गत प्रधानमन्त्रीमा दाबी किन गर्नुभयो त भन्दाखेरि त्यहाँ चाहिँ दलको समर्थन हो, सांसदको समर्थन होइन। राष्ट्रिय राजनीतिभित्र जुन प्रकारको एउटा म्यान्डेट हामीले पालना गऱ्यौँ कानुन कार्यान्वयन गर्ने कुराका सन्दर्भमा, प्रदेशका हकमा त्यही चिजको पालना भइदिएको भए यो विवादको विषय नै हुने थिएन भन्ने मलाई लाग्छ। किनकि आज विवाद भनेको 2 को प्रयोग कसरी गर्ने भन्ने कुराका सन्दर्भमा प्रदेश प्रमुख चाहिँ विवादित बनाइने खालको स्थिति उत्पन्न भयो। जबकि प्रदेश प्रमुखले चाहिँ व्यक्तिलाई चिन्ने होइन, उहाँले कानुनका आधारमा दलहरू उपस्थित भएर दलहरूले बहुमत सो गर्दाखेरि मात्रै चिन्ने कुरा हुन्थ्यो। त्यस अर्थमा हामी के गर्यौँ त भन्दाखेरि सांसदहरूको सङ्ख्या देखाएर चाहिँ निर्णयलाई कानुनलाई प्रभावित गर्ने खालको कुरा गऱ्यौँ, जुन उचित थिएन भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी एउटा संस्थाप्रति हामीले गर्नुपर्ने मर्यादा कायम गर्न सक्ने स्थिति रहेन भन्ने मलाई लाग्छ। त्यस अर्थमा कानुन कार्यान्वयनका सन्दर्भका बारेमा हाम्रा बुझाइमा समस्या रहँदाखेरि पनि हामी विभाजित भएका छौँ भन्ने मलाई लाग्छ। यद्यपि अब कानुन कार्यान्वयनका सन्दर्भका व्याख्याहरू बुझाइहरू चाहिँ फरक हुन सक्छन्, तर पनि यो विषय चाहिँ राष्ट्रिय राजनीतिभित्र सबै दलले स्वीकार गरेको मान्यतालाई प्रदेशमा हामीले स्वीकार गरेको भए सायद समस्या हुने थिएन। उपधारा 2 को प्रयोग भनेको चाहिँ सांसदहरूको सङ्ख्या गन्नका लागि होइन, त्यो दलहरूको समर्थनका लागि हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यो नहुँदाखेरिको समस्या चाहिँ हामीले बेहोर्यौँ र अनावश्यक ढङ्गले चाहिँ सत्ता पक्ष र प्रतिपक्षका बिचमा एक प्रकारको चाहिँ राजनीतिक द्वन्द्वको स्थिति देखा पर्यो, जुन सुखद होइन भन्ने मलाई लाग्छ। हामीले चाहिँ 3.5 वर्षसम्म जुन प्रकारको सहकारीको संस्कृति निर्माण गरेका थियौँ त्यसमा थोरै धक्का लागेको छ। भोलिका दिनहरूमा हामीले यस्ता कुराहरूमा पनि विचार पुर्याउन सक्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र स्वाभाविक रूपमा हामीले मुख्यमन्त्रीका हैसियतले त्यो कुरालाई स्पष्ट पार्न नसकेको कुराप्रति मेरा पनि आफ्ना केही कमी हुन सक्छन्, किनकि नेतृत्वका नाताले कानुनका विषयहरूका बारेमा त्यसको कार्यान्वयन गर्ने प्रक्रियाका सन्दर्भमा स्पष्ट पार्ने खालको काम मेरो पनि आफ्नो कर्तव्य थियो भन्ने म ठान्छु। तर पनि त्यसले अन्यलता उत्पन्न गर्दाखेरि हाम्रा बिचमा केही असमझदारीहरू भए भन्ने मलाई लाग्छ। अर्को विषय खास गरी प्रदेश प्रमुखका तर्फबाट नीति कार्यक्रम प्रस्तुत गर्ने समारोह भनेको चाहिँ हाम्रो एक प्रकारले संसदीय राजनीतिको सबभन्दा उच्चतम स्वरूपका रूपमा लिने गरिन्छ। त्यस अर्थमा मैले चाहिँ प्रतिपक्षी दलका नेता साथीहरूसँग के अनुरोध गरेको थिएँ भने हाम्रा बिचमा अनेकन विमतिहरू हुन सक्छन्, हामी आपसमा छलफल बहस गर्न सक्छौँ, संसदीय प्रक्रिया अन्तर्गत हामी विरोध पनि गर्न सक्छौँ। तर प्रदेश प्रमुख उपस्थित हुने समारोह भनेको संसदीय अभ्यास अन्तर्गतको एउटा फङ्सन हो, सेरोमोनी हो। त्यो सेरोमोनीमा चाहिँ हामी सबैले सामूहिक रूपमा उपस्थित हुने परम्परा बसाल्ने कुरा नै उचित हुन्छ भन्ने खालको अनुरोध गरेको थिएँ। तर त्यस्तो अवस्था हुन सकेन र केही साथीहरू चाहिँ उपस्थित हुने, केही साथीहरू अनुपस्थित हुने खालको स्थिति उत्पन्न भयो। तर त्यसले एउटा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नकारात्मक कुराले पनि सकारात्मक सन्देश दिन्छ भन्ने खालको एउटा मान्यता राख्ने गरिन्छ। त्यो दिन स्वाभाविक रूपमा प्रदेश सभाका सन्दर्भमा सत्ता पक्षका बारेमा एउटा प्रश्न उठ्ने गरेको थियो, सत्ता पक्षसँग बहुमत छैन भन्ने प्रश्न उठेको थियो। प्रतिपक्षका सचेतक बाहेक अरू कोही उपस्थित नहुँदाखेरि पनि सत्ता पक्षका सदस्यहरूको उपस्थिति चाहिँ स्पष्ट बहुमतका रूपमा चाहिँ कुल सङ्ख्याकै बहुमतका रूपमा चाहिँ प्रदेश सभाका सत्ता पक्षका मान्य सदस्यहरूको उपस्थिति संसदभित्र हुन सक्ने कुरा चाहिँ मलाई लाग्छ विवाद अन्त्य भयो भन्ने मलाई लाग्छ। सत्ता पक्षसँग बहुमत छ कि छैन भन्ने खालको कुरा चाहिँ प्रदेश प्रमुखको जुन नीति कार्यक्रम प्रस्तुत गर्ने विशेष समारोहमा चाहिँ प्रतिपक्ष अनुपस्थित हुँदाखेरि चाहिँ सत्ता पक्षका सांसदहरू उपस्थित हुँदाखेरिको सङ्ख्याले सत्ता पक्षसँग चाहिँ बहुमत रहेछ भन्ने कुरा औपचारिक रूपमा दर्ज भयो भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ अब यो बहुमत र अल्पमतको विषयको जे विवाद छ यो विवाद पनि त्यो दिनबाट अन्त्य भएको छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ एक हिसाबले भन्दाखेरि सत्ता पक्षलाई त्यो अवसर जुटाइदिनु भएकोमा
म प्रतिपक्षका साथीहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि असहमति प्रकट गर्दाखेरि पनि त्यसले कतिपय विवादहरूलाई हल गर्नका लागि मद्दत गर्दा रहेछन्। त्यो मद्दत चाहिँ हामीले प्राप्त गरेका छौँ भन्ने मन लाग्छ र त्यो एउटा सकारात्मक वातावरण तयार भएको छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। अब अहिले खास गरी नीति कार्यक्रमका सन्दर्भका बारेमा चर्चा गरिरहँदाखेरि अहिले हामी प्रदेश जे कुराबाट आक्रान्त छौँ त्यो चिजलाई अलग गरिकन चाहिँ अब नीति कार्यक्रमको विषयको चर्चा गर्ने खालको कुरा चाहिँ सान्दर्भिक हुँदैन भन्ने मन लाग्छ। पछिल्लो समय हाम्रो प्रदेश कोभिड-19 को दोस्रो लहरबाट सबभन्दा ज्यादा आक्रान्त रह्यो। तपाईँ हामी सबैलाई थाहा छँदैछ। विशेष गरी चाहिँ दोस्रो लहर चाहिँ बाँके जिल्लाबाट आरम्भ भयो र त्यसबाट चाहिँ रूपन्देही र दाङ जिल्लाहरू चाहिँ सुरुको चरणमा प्रभावित भए र क्रमशः त्यो प्रभाव चाहिँ तराईका सबै जिल्ला र पाल्पा, गुल्मी, अर्घाँची लगायतका जिल्लाहरूमा चाहिँ फैलिएर गयो, जसले गर्दाखेरि एक समय हामी चाहिँ झन्डै 22-23 हजारको हाराहारीमा सक्रिय सङ्क्रमित हुने अवस्थामा पुग्यौँ। त्यसको असर के पर्यो त भन्दाखेरि यो पछिल्लो समयको सङ्क्रमणको असर के पर्यो त भन्दाखेरि धेरैभन्दा धेरै बिरामीहरूका लागि चाहिँ अक्सिजनको आवश्यकता पर्ने, आइसियुको आवश्यकता पर्ने, यो खालका चाहिँ क्रोनिक बिरामीहरूको सङ्ख्या चाहिँ उल्लेख्य रूपमा बढ्दाखेरि चाहिँ एउटा निश्चित समयसम्म चाहिँ अक्सिजनको अभाव हुने र आइसियु बेडको समस्या उत्पन्न हुने स्थितिको सामना हामीले गर्नु पर्यो। तर पनि हामीले लुम्बिनी प्रदेशका तर्फबाट चाहिँ अत्यन्त सक्रिय पहल पनि लिएर चाहिँ यतिसम्म कि भारतबाट आउने गरेको चाहिँ लिक्विड अक्सिजन समेत बन्द भएको अवस्थामा भारत सरकारले चाहिँ लिक्विड अक्सिजन बाहिर निर्यात गर्नका लागि प्रतिबन्ध लगाएको अवस्थामा चाहिँ त्यो नीतिलाई समेत हामीले परिवर्तन गर्न लगाएर चाहिँ अक्सिजन लिक्विड अक्सिजन सप्लाई गर्ने व्यवस्था मिलाउन सक्यौँ। वास्तवमा भन्यो भने लुम्बिनी प्रदेश सरकारको पहल कदमीलाई केन्द्र सरकार र भारत सरकारले समेत सुनाइ गरिकन चाहिँ लिक्विड अक्सिजन सप्लाई गर्ने जुन व्यवस्था गर्यो, त्यसका लागि म केन्द्र सरकार र चाहिँ भारत सरकार दुवैलाई यस अवसरमा विशेष धन्यवाद दिन चाहन्छु। किनकि लिक्विड अक्सिजन नआएको भए त्यो महामारीका विरुद्धको लडाइँमा हामी पछाडि पर्थ्यौँ भन्ने मन लाग्छ। त्यो चिजलाई हामीले सबभन्दा पहिले सामना गऱ्यौँ भन्ने मन लाग्छ। अर्कोतर्फ चाहिँ अस्पतालमा क्षमता बढाउने खालका कुराहरूमा पनि हामीले चाहिँ स्वाभाविक रूपमा भूमिका खेल्यौँ र आज बागमती प्रदेशलाई अलग गरिदिने हो भने सबभन्दा धेरै आइसोलेसन सेन्टर र चाहिँ कोरोना विशेष हस्पिटलहरूको प्रबन्ध भएको प्रदेशका रूपमा चाहिँ लुम्बिनी प्रदेश स्थापित हुन पुगेको छ। त्यो प्रकारको सामर्थ्य हामीले निर्माण गरेका छौँ। अर्कोतर्फ चाहिँ परीक्षणको दरका हिसाबले पनि हामीले बागमती प्रदेशलाई अलग गरिकन, किनकि बागमती प्रदेशभित्र राजधानी छ, राजधानी भएका कारणले गर्दाखेरि बागमती प्रदेशको चाहिँ क्षमता स्वाभाविक रूपमा बढी छ र देशभरिका नागरिकहरूले चाहिँ बागमती प्रदेशमा खास गरी राजधानी काठमाडौँ गएर सेवा प्राप्त गर्ने भएका कारणले गर्दाखेरि उहाँहरूको चाहिँ क्षमतामा बढी देखिनु स्वाभाविक छ। त्योभन्दा बाहेकका सन्दर्भको कुराकानी गर्दाखेरि हामीले चाहिँ परीक्षणको दायरामा पनि उल्लेख्य वृद्धि गर्ने खालको काम गरेका छौँ। उपचारका सन्दर्भका बारेमा पनि स्वाभाविक रूपमा हामीले चाहिँ पछिल्लो समय चाहिँ जुन प्रकारको मेहनत गऱ्यौँ त्यो मेहनतको परिणाम देखा परेको छ भन्ने मन लाग्छ। र हामीले पछिल्लो समय चाहिँ निजी अस्पताल र चाहिँ मेडिकल कलेजहरूलाई पनि कोभिडको उपचारसँग जोड्ने खालको काम गऱ्यौँ र केन्द्र सरकारसँग संयोजन गरिकन 2वटा मेडिकल कलेजलाई सरकारले उपलब्ध गराएको सेवा शुल्कका आधारमा उपचार गर्ने प्रबन्ध मिलायौँ, जसले गर्दाखेरि थोरै भए पनि हाम्रो प्रदेशका जनताका लागि चाहिँ राहत भएको छ भन्ने मलाई लाग्छ। सरकारी अस्पतालमा चाहिँ बेडको अभाव हुँदाखेरि चाहिँ निजी अस्पतालमा खास गरी मेडिकल कलेजहरूले चाहिँ सेवा प्रदान गर्ने खालको काम गर्ने खालको स्थिति बनेको छ। सुरुका दिनहरूमा चाहिँ खास गरी भैरव मेडिकल कलेजले चाहिँ केन्द्र सरकारबाट प्राप्त गर्ने अनुमति प्राप्त नगरेका कारणले गर्दाखेरि यहाँका सेवाग्राहीहरूलाई केही समस्या भयो। पछिल्ला दिनहरूमा पनि त्यसको व्यवस्था मिलाइसकेको कुरा म तपाईँहरूका बिचमा जानकारी गराउन चाहन्छु। यति बेला हाम्रो प्रदेशमा चाहिँ अब सक्रिय सङ्क्रमितको सङ्ख्या उल्लेख्य रूपमा कमी आएको छ। जस्तो कि अहिले हामी चाहिँ यो निको हुने दरका हिसाबले भन्दाखेरि राष्ट्रिय रूपमा चाहिँ निको हुने दर 83% छ भने लुम्बिनी प्रदेशको निको हुने दर 93% पुगेको अवस्था छ। त्यो हिसाबले भन्दाखेरि लुम्बिनी प्रदेश चाहिँ एक हिसाबले हामी सकारात्मक अवस्थामा छौँ। अर्कोतर्फ चाहिँ अहिले हाल सक्रिय सङ्क्रमित चाहिँ मुलुकमा 97,000को हाराहारीमा सक्रिय सङ्क्रमित रहेको अवस्थामा चाहिँ लुम्बिनी प्रदेशमा सक्रिय सङ्क्रमित 3,800को हाराहारीमा रहेका छन्, जो अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ सक्रिय सङ्क्रमितको सङ्ख्यामा उल्लेख्य कमी आएको अवस्था छ। यद्यपि जोखिम अन्त्य भइसकेका छैन।
तर पनि अब हामी व्यवस्थापन गर्न सक्ने ठाउँमा पुगेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अहिले हाम्रो चाहिँ खास गरी चाहिँ जति हामी परीक्षण गर्छौँ, परीक्षणभित्र चाहिँ पोजिटिभ केस चाहिँ अझै पनि 18%को हाराहारीमा छ, जसलाई 10%भन्दा तल झार्नु आवश्यक हुन्छ। सुरक्षित हुनका लागि त्यो चाहिँ प्रयोगशालामा गरिने परीक्षणलाई 10%सम्म ल्याउन सकियो भने जनजीवनलाई सामान्य बनाउन सकिन्छ। तर अहिले हाम्रो चाहिँ सङ्क्रमणको दर कति छ भनेर भन्दाखेरि चाहिँ 18%को हाराहारी छ। कुनै बेला यो सङ्क्रमणको दर चाहिँ 60-70% प्रदेशमा चाहिँ स्वाभाविक रूपमा 55वटा भेन्टिलेटरलाई हामीले सेवा दिन सक्ने हैसियतमा पुगेका छौँ। र आइसियु बेडका हिसाबले भन्दै पनि हामीले चमत्कारिक प्रगति गरेका छौँ। झन्डै 239 बेड चाहिँ आइसियुको प्रबन्ध गर्ने कुरामा सफलता हासिल गरेका छौँ। र सबै जिल्ला अस्पतालहरूमा हामीले एचडियुको स्थापना गरेका छौँ र भविष्यमा चाहिँ हरेक जिल्ला अस्पतालहरूमा चाहिँ आइसियु बेड स्थापना गर्ने प्रक्रियामा प्रदेश सरकार रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र विशेष गरी चाहिँ तेस्रो लहरको जुन जोखिमको कुरा गरिन्छ त्यसलाई ध्यानमा राखेर पूर्वी रुकुम बाहेकका सबै जिल्ला अस्पतालहरूमा चाहिँ अक्सिजन प्लान्ट स्थापना गर्ने गरी स्रोत सुनिश्चितता भइसकेका छ। र लिक्विड अक्सिजनका सन्दर्भका बारेमा चाहिँ पर्सि मात्रै लुम्बिनी प्रदेशमा लिक्विड अक्सिजनको आफ्नै उद्योग स्थापना गर्ने हिसाबले चाहिँ निजी क्षेत्रबाट चाहिँ शिलान्यासको काम पनि अगाडि बढ्दैछ। त्यस हिसाबले भन्दै भने भविष्यको तयारीका सन्दर्भमा चाहिँ अक्सिजन मुख्य समस्याका रूपमा रहेको परिप्रेक्ष्यमा चाहिँ हामीले चाहिँ निजी क्षेत्रसँग मिलेर चाहिँ लिक्विड अक्सिजनको प्लान्ट पनि लुम्बिनी प्रदेशमै स्थापना गर्ने प्रक्रियामा अगाडि बढ्दैछौँ। अर्कोतर्फ चाहिँ सबै जिल्ला तहका अस्पतालहरूमा चाहिँ अक्सिजन प्लान्ट स्थापना गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। र पूर्वी रुकुमको हकमा पनि सम्भावना के छ भन्ने विषयमा प्रदेशको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले सम्भावना अध्ययन गर्ने काम अगाडि बढाएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ भ्याक्सिनका सन्दर्भका बारेमा केन्द्र सरकारले नै त्यसको जिम्मा लिएको छ र हामीले केन्द्र सरकारबाट प्राप्त भएको कोटाका आधारमा हाम्रो प्रदेशभित्र चाहिँ खोपको व्यवस्थापन गर्ने काम गरेका छौँ। र यो विषयमा चाहिँ स्वाभाविक रूपमा चाहिँ हामी केन्द्र सरकारले जुन प्रकारको सेवा सुविधा हामीलाई उपलब्ध गराउने गरेका छ त्यसलाई हामीले मापदण्डअनुसार लगाउने काम गरेका छौँ। र मापदण्डअनुसार खोप प्रदान गर्ने कुरामा हाम्रो प्रगति चाहिँ झन्डै 90%को हाराहारीमा छ। त्यो हिसाबले पनि हामी सफल छौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ अब हामीले विगतमा गरेका कार्यहरूका सन्दर्भको कुराकानी गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ हामीले मैले चाहिँ प्रदेश सभामा चाहिँ पहिले पनि केही चर्चा गरेको थिएँ, फेरि पनि संक्षेपमा के भन्न चाहन्छु त भन्दाखेरि हामीले प्रत्येक यो चौमासिक समीक्षा गर्ने एउटा व्यवस्थित परम्परा बसाएका छौँ र त्यसमा कुनै विलम्ब नगरिकन चाहिँ चौमासिक समीक्षा गर्ने परम्परालाई हामीले स्थापित गरेका छौँ। पहिलो चौमासिकमा हामीले चाहिँ 15%को हाराहारीमा खर्च गर्ने प्रबन्ध गरेका छौँ। दोस्रो चौमासिकमा आउँदाखेरि 40%को हाराहारीमा खर्च गर्ने प्रबन्ध गरेका छौँ। तेस्रो चौमासिकमा पुगेर चाहिँ 90%को हाराहारीमा खर्च गर्ने प्रदेश सरकारको लक्ष्य हामीले बनाएका थियौँ। यो कोभिडको दोस्रो लहरका कारणले त्यसमा केही असर परेको छ, तर दोस्रो चौमासिकसम्म आइपुग्दाखेरि हामी चाहिँ एक प्रकारले भन्नुहुन्छ भने 33.35% का दरले पुँजीगत खर्च गर्न सफल भएको प्रदेशका रूपमा चाहिँ लुम्बिनी प्रदेश रह्यो, जुन केन्द्र सरकारको तुलनामा पनि बढी हो। अर्थात् हामी देशमै सबभन्दा धेरै दोस्रो चौमासिकमा पुँजीगत खर्च गर्ने प्रदेशका रूपमा लुम्बिनी प्रदेशलाई स्थापित गर्न सफल भएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ हाम्रा बजेटहरूको कार्यान्वयन गर्ने कुराका सन्दर्भमा पनि विगतको तुलनामा हाम्रो काम गर्ने क्षमतामा उल्लेख्य वृद्धि गरेका छौँ। जस्तो कि यही दोस्रो चौमासिकै अवधिलाई आधार बनाएर हेर्दाखेरि चाहिँ हामीले 223 किलोमिटर चाहिँ सडक विस्तार गर्ने काम गरेका छौँ यो बिचको अवधिमा। त्यो पुरानो कुरा मैले गरिराखेको छैन। यही बिचको अवधिमा हामीले कति काम गरेका छौँ भन्ने कुराका सन्दर्भमा चाहिँ कालोपत्रे गर्ने तयारीका रूपमा हामीले 64 किलोमिटर सडक कालोपत्रेको तयारी अवस्थामा राखेका छौँ। 81 किलोमिटर सडक कालोपत्रे गरिसकेका छौँ। 544वटा चाहिँ कजबे कलवर्टहरू निर्माण गरेका छौँ। पक्की नाला 61.52 किलोमिटर गरेका छौँ। ढलान गरी पक्की सडक निर्माण गर्ने काम 428 किलोमिटर गरेका छौँ। ग्याबिन र टेवा पर्खाल निर्माण गर्ने खालको काम चाहिँ एक हिसाबले भन्दाखेरि ग्याबिन वालको हिसाबले हेर्दाखेरि 45,000 मिटर गरेका छौँ भने टेवा पर्खालको काम हामीले चाहिँ
1900 मिटर गर्न सफल भएका छौँ। हामीले 8वटा पुल सम्पन्न गरेका छौँ, 3वटा झोलङ्गे पुल सम्पन्न गरेका छौँ यही बिचको अवधिमा। र स्वाभाविक रूपमा बाँकी तेस्रो चौमासीको अवधिमा चाहिँ हाम्रा प्रगतिहरू चाहिँ बढ्लान् भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ प्रदेश सरकार विकास निर्माणका कामका सन्दर्भका बारेमा चाहिँ राम्रै प्रगतिका साथ अगाडि बढ्न सफल छ भन्ने मलाई लाग्छ। यद्यपि कोभिड-19 को दोस्रो लहरका कारणले र पछिल्लो समय चाहिँ हाम्रो राजनीतिक विवादका कारणले हाम्रा कामहरूमा केही प्रभाव पर्न खोज्यो, तर पनि हामीले त्यसलाई सामना गर्दै अगाडि बढेका छौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वैशाखसम्मको प्रगति हेर्दाखेरि हामी चाहिँ सुखद अवस्थामा छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वैशाखसम्म आउँदाखेरि हामीले 50% को हाराहारीमा चाहिँ बजेट परिचालन गर्न सफल भएका छौँ। अर्थात् यो चाहिँ एक प्रकारले भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो कोषबाट खर्च गरेको चाहिँ अवस्था हो, त्यसमा चाहिँ पुँजीगत खर्चको अवस्था 46% को हाराहारीमा छ, जो चाहिँ गएको वर्षको तुलनामा चाहिँ उल्लेख्य प्रगतिका रूपमा रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ राष्ट्रिय राजनीतिभित्र चाहिँ राष्ट्रिय रूपमा हेर्दाखेरि हाम्रो प्रदेशको अवस्था के छ भन्ने खालको कुराका सन्दर्भमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि नेपालको कुल गृहस्थ उत्पादन चाहिँ 42 खर्बको बराबरमा रहेको छ र हाम्रो हिस्सा कति रहेको छ त भन्दाखेरि चाहिँ झन्डै 14% योगदान चाहिँ कुल गृहस्थ उत्पादनमा हाम्रो योगदान 14% रहेको छ। हामी चाहिँ अहिले 7वटा प्रदेशमध्ये तेस्रो स्थानमा छौँ। बागमतीको कुल गृहस्थ उत्पादन स्वाभाविक रूपमा बढिरहने कुरा स्वाभाविक छ, किनकि राजधानी प्रदेश पनि हो जो चाहिँ जसको योगदान चाहिँ सबभन्दा धेरै रहेको छ, 37% को हाराहारीमा रहेको छ, जसलाई हामीले चाहिँ उछिन्न त असम्भव प्राय नै छ। तर चाहिँ हामी यही योजनाबद्ध तरिकाबाट अगाडि बढ्यौँ भने हामीले चाहिँ 1 नम्बर प्रदेशको चाहिँ योगदान चाहिँ 15.6% रहेको छ। हामी व्यवस्थित ढङ्गले अगाडि बढ्ने हो भने हामीले कुल गृहस्थ उत्पादनमा योगदान गर्ने प्रदेशका हिसाबले लुम्बिनी प्रदेशलाई दोस्रो स्थानमा पुर्याउन सक्ने सम्भावना चाहिँ रहेको छ। हामी त्यो लक्ष्यका साथ अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र नीति कार्यक्रमका सन्दर्भका बारेमा मैले धेरै कुरा तपाईँहरूका बिचमा राख्नुपर्छ भन्ने मलाई लाग्दैन, किनकि प्रदेश प्रमुखले गरेको सम्बोधन तपाईँहरूले कुनै न कुनै हिसाबले सुन्नु नै भएको छ र स्वाभाविक रूपमा चाहिँ अब त्यसको कपी वितरण भइसकेका हुनाले गर्दाखेरि र हामीले प्रदेश सभाका तर्फबाट मान्य सदस्यहरूलाई अध्ययन गर्नका लागि 2 दिनको समय प्रदान गरेका कारणले प्राय सबै मान्य सदस्यहरूले अध्ययन गर्ने काम गरिसक्नु भएको छ भन्ने मलाई लाग्छ। त्यही पनि मैले यसका केही प्रमुख विशेषताहरूका सन्दर्भका बारेमा संक्षिप्त रूपमा चर्चा गर्न चाहन्छु। यो वर्ष हामीले चाहिँ स्वाभाविक रूपमा के हो त भन्दाखेरि नीति कार्यक्रम बनाइरहँदाखेरि चाहिँ मुख्य जोड दिनुपर्ने विषय नै कोभिड बन्न पुग्यो। अघिल्लो वर्ष पनि हामीले कोभिडलाई नै फोकस गर्नु पर्यो, यो वर्ष पनि स्वाभाविक रूपमा हाम्रो जोड कोभिड र कोभिडमा आधारित भएर चाहिँ स्वास्थ्य पूर्वाधारहरूलाई सबल र सुदृढीकरण गर्ने खालको कुरालाई नै हामीले यो नीति कार्यक्रमको चाहिँ मुख्य विशेषताका रूपमा अगाडि बढाउन खोजेका छौँ। त्यो हिसाबले अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ हामीले अब कार्यक्रमिक हिसाबले हेर्दाखेरि हाम्रो सन्दर्भको कुराकानी गर्दाखेरि एउटा महत्त्वपूर्ण र ऐतिहासिक काम हाम्रो प्रदेश सभाले गरेको छ, त्यो भनेको चाहिँ प्रदेशको स्थायी राजधानी र नामाकरण तय गर्ने काम एउटा जटिल र चुनौतीपूर्ण कामका रूपमा लिने गरिन्थ्यो लुम्बिनी प्रदेशका हकमा, किनकि हामी 3वटा आञ्चलिक मनोविज्ञानमा बाँधिएका क्षेत्रका जनप्रतिनिधिहरू यहाँ भेला भएका थियौँ। सबैका लागि स्वीकार्य हुने साझा बिन्दु खोज्ने कुरा एउटा चुनौतीपूर्ण विषय थियो। हामीले त्यो विषयलाई अत्यन्त कुशलतापूर्वक हल गर्ने प्रयास गऱ्यौँ र केही असमझदारीका बावजुद पनि हामीले स्वस्थ विधि प्रक्रियाका माध्यमबाट त्यसलाई समाधान गर्ने खालको काम गऱ्यौँ र त्यसका लागि म चाहिँ यस अवसरमा पुनः चाहिँ माननीय सभामुख मार्फत प्रदेश सभालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यो वर्षको नीति कार्यक्रममा हामीले चाहिँ राष्ट्रको गौरव र प्रदेशको पहिचान झल्किने गरी प्रदेशको स्थायी राजधानीलाई को गुरु योजना तयार गर्ने र त्यसका आधारमा नमुना राजधानी निर्माण गर्ने खालको योजना अगाडि बढाएका छौँ र त्यसका लागि प्रक्रिया पनि सुरु भइसकेको छ। कन्सल्टेन्सी हायर गरिकन चाहिँ स्वाभाविक रूपमा हामी अगाडि बढ्ने प्रयास गरेका छौँ। त्यसले एउटा चाहिँ भर्जिन ल्यान्डभित्र चाहिँ एउटा व्यवस्थित राजधानी निर्माण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसका लागि हामीले चाहिँ केन्द्र सरकारबाट चाहिँ राप्ती ट्रेड स्कुलको जमिन पनि प्रयोगका लागि प्राप्त गरिसकेका छौँ। त्यसले हामीलाई
स्वाभाविक रूपमा सजिलो भएको छ। अर्कोतर्फ चाहिँ राप्ती गाउँपालिकाभित्र चाहिँ सार्वजनिक जमिनहरू उल्लेख्य मात्रामा रहेको, गढवा गाउँपालिकामा पनि त्यस्तै प्रकारको अवस्था रहेको, सिद्धगङ्गा नगरपालिकामा पनि जमिन उपलब्ध हुन सक्ने विश्वास हामीले लिएका छौँ। त्यसका लागि चाहिँ डिटेल रूपमा चाहिँ त्यसको चाहिँ अध्ययन गर्ने काम चाहिँ अगाडि बढेको छ र हामीले तीनवटै जिल्लाका नापी कार्यालयहरूलाई र मालपोत कार्यालयहरूलाई चाहिँ जमिनको विस्तृत अभिलेख तयार गर्नका लागि भनेका छौँ र त्यो काम अगाडि बढेको छ। त्यसले गर्दाखेरि भोलिका दिनहरूमा हामीले चाहिँ प्रदेशको राजधानी व्यवस्थित गर्ने कुराका सन्दर्भमा चाहिँ सफल हुन्छौँ भन्ने विश्वास छ र यो काममा चाहिँ कस्तो राजधानी बनाउने भन्ने कुराका सन्दर्भमा चाहिँ प्रदेश सभाका मान्य सदस्यहरूको रचनात्मक सुझाव प्रदेश सरकार चाहन्छ ताकि हामी सबैले गौरव गर्न लायक प्रदेशको राजधानी बनाउन सकौँ। त्यो विषय पनि यो नीति कार्यक्रमको एउटा महत्त्वपूर्ण विशेषताका रूपमा रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले चाहिँ नीति कार्यक्रमका सन्दर्भमा कुराकानी गर्दाखेरि स्वाभाविक रूपमा हाम्रो प्रदेशभित्र चाहिँ सुशासनलाई अत्यन्त जोड दिएका छौँ र स्वाभाविक रूपमा प्रदेश सरकारले सुशासन सम्बन्धी ऐन पारित गरिकन त्यो प्रक्रियामा सहजीकरण गर्ने खालको काम पनि गरेको छ र जति हामी चाहिँ कानुन निर्माणका दृष्टिकोणमा हामीले आफूलाई व्यवस्थित गर्छौँ त्यति नै सुशासनतर्फको हाम्रो यात्रा अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। प्रदेश सभाभित्र बेला बखत चाहिँ बजेट कार्यान्वयनका सन्दर्भका बारेमा भएका कमी कमजोरीका सन्दर्भमा उठेका आवाजहरूलाई पनि सम्बोधन गरिकन हामीले त्यसमा सुधारका लागि प्रयास गरेका छौँ र पछिल्ला दिनहरूमा विवादहरू पनि कम सुनिने गरेको छ। त्यस अर्थमा प्रदेश सरकारले प्रदेश सभाको भावनालाई पनि आत्मसात गरिकन सुशासनका तर्फबाट जोड दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र यो बिचको अवधिमा हामीले 62वटा भन्दा बढी कानुनहरू निर्माण गरिकन चाहिँ आफूलाई व्यवस्थित गर्ने खालको काम गरेका छौँ र स्वाभाविक रूपमा कार्यविधि लगायतका नियमावलीहरूका माध्यमबाट चाहिँ सुशासनतर्फको हाम्रो प्रयास अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को हामीले चाहिँ हाम्रो प्रदेशका सन्दर्भका बारेमा यो आवधिक योजना तर्जुमा गरेर अगाडि बढ्ने प्रदेशका रूपमा पनि लुम्बिनी प्रदेश रह्यो। अब हामी 20 वर्षीय दीर्घकालीन योजना तर्जुमा गर्ने प्रक्रियामा प्रवेश गरेका छौँ। यो नीति कार्यक्रमको एउटा महत्त्वपूर्ण पक्ष के हो त भन्दाखेरि अब हामी दीर्घकालीन योजना बनाएर अगाडि बढ्छौँ ताकि भोलि आउनेहरूका सन्दर्भमा कसरी अगाडि बढ्ने भन्ने कुराका सन्दर्भमा चाहिँ समस्या नरहोस् र स्वाभाविक रूपमा यो दीर्घकालीन योजना तर्जुमा गर्ने कुराहरूमा हामी मान्य सदस्यहरूसँग पनि छलफल गरिकन चाहिँ प्रदेशको दीर्घकालीन योजनाका सन्दर्भका बारेमा पर्याप्त फिडब्याक लिएर अगाडि बढ्नेछौँ। त्यसका लागि पनि मान्य सदस्यज्यूहरूलाई सहयोगका लागि अनुरोध गर्न चाहन्छु। त्यो हिसाबले हामी अगाडि बढ्नेछौँ भन्ने खालको कुरा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ हामीले हाम्रो प्रदेशलाई डिजिटल प्रदेश निर्माण गर्ने र विद्युतीय सुशासन कायम गर्ने खालको नीति अगाडि बढाएका छौँ र सूचना प्रविधि प्रतिष्ठानका माध्यमबाट हामीले त्यो काम अगाडि बढाएका छौँ र हामी कहाँ कस्तो समस्या रहेछ भन्दाखेरि कुनै एउटा नियमनकारी निकायहरू नहुँदाखेरि चाहिँ हामीले तयार गरेका सफ्टवेयरहरूको चाहिँ सुरक्षा चाहिँ कुनै प्राइभेट एजेन्सीसँग रहने सङ्घीय सरकारको पनि समस्या त्यो छ। सङ्घीय सरकारले धेरै सफ्टवेयरहरू किन्छ, त्यो सफ्टवेयरको सुरक्षा कहाँ हुन्छ भनेर भन्दाखेरि कुनै प्राइभेट कम्पनीसँग हुन्छ, चाहेका बखत सरकारले त्यो प्राप्त गर्न सक्दैन। धेरै कुराहरूमा समस्या उत्पन्न भएको देखेर चाहिँ हामीले स्वाभाविक रूपमा हाम्रो प्रदेशभित्र चाहिँ हाम्रा डाटाहरूको सुरक्षा हामी आफैले गर्ने खालको प्रबन्धतर्फ प्रवेश गर्नुपर्छ ताकि भोलिका दिनहरूमा त्यो समस्या नआओस् भन्ने कुराका सन्दर्भमा हामीले ध्यान दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ अब हामीले हाम्रो प्रदेशभित्रको स्वास्थ्य क्षमताको विस्तारका सन्दर्भका बारेमा चाहिँ प्रत्येक जिल्लाभित्रै हामीले चाहिँ भरपर्दो आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न सक्यौँ भने विशेषज्ञ सेवाको आवश्यकता कम पर्छ। किन सामान्य रोग लाग्ने बित्तिकै मान्छेले चाहिँ सहज उपचार पाउन सक्यो भने क्रोनिक बिरामीहरूको सङ्ख्या कम हुन्छ। त्यसले गर्दाखेरि हामीले प्रत्येक जिल्लाका जिल्ला अस्पतालहरूलाई चाहिँ व्यवस्थित गर्ने एउटा योजना अगाडि बढाउन खोजेका छौँ र हामीले चाहिँ प्रत्येक जिल्ला अस्पताललाई 50 शैय्याको अस्पतालका रूपमा अपग्रेड गर्ने खालको काम गरिसकेका छौँ। त्यसका लागि आवश्यक पूर्वाधार निर्माणको काम अगाडि बढेको छ र विशेष गरी तराईका जिल्लाहरूमा रहेका अस्पतालहरूको चाहिँ पूर्वाधार विकासमा विशेष फोकस गरिकन यो वर्ष चाहिँ खास गरी चाहिँ नवलपरासी, रूपन्देहीको भीम अस्पताल र कपिलवस्तुको चाहिँ जिल्ला अस्पताल तीनवटा अस्पतालको पूर्वाधार विकासका सन्दर्भमा चाहिँ हामीले विशेष जोड दिने खालको काम गरेका छौँ। त्यसै गरी बर्दिया अस्पताललाई पनि हामीले त्यतिकै जोड दिएका छौँ। गएकै वर्ष पनि हामीले त्यहाँ प्राविधिक शिक्षा अध्ययन गर्ने गरी बर्दियाको
जिल्ला अस्पताललाई व्यवस्थित गर्ने खालका कुराहरू गरेका थियौँ र दुईवटै प्रादेशिक अस्पतालहरूलाई अपग्रेड गर्ने हाम्रो योजना अन्तर्गत काम अगाडि बढिरहेको छ। दुवै अस्पताललाई हामीले चाहिँ प्रदेशको गौरवको आयोजनाका रूपमा चाहिँ अगाडि बढाउने खालको सोच बनाएका छौँ। त्यो हिसाबले चाहिँ लुम्बिनी प्रादेशिक अस्पताल र राप्ती प्रादेशिक अस्पतालको क्षमता विस्तार गर्ने र प्रदेशभित्रै सबै प्रकारका विशेषज्ञ सेवाहरू चाहिँ आधारभूत विशेषज्ञ सेवाहरू प्रदान गर्ने खालको कुरामा प्रदेश सक्षम हुनुपर्छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले हाम्रो प्रदेशमा हुने सडक दुर्घटनालाई ध्यानमा राखेर प्रदेशभित्रै व्यवस्थित ट्रमा सेन्टर स्थापना गर्ने सोच अगाडि बढाएर त्यस अन्तर्गत लुम्बिनी प्रदेशको लमईमा हामीले ट्रमा सेन्टर स्थापना गर्ने भनेर धेरै पहिले निर्णय गऱ्यौँ। प्रक्रिया अगाडि बढ्न सकेका थिएन। गएको वर्ष हामीले चाहिँ यो चालु वर्ष हामीले चाहिँ स्वाभाविक रूपमा जमिन प्राप्त गर्नेदेखि लिएर चाहिँ त्यसमा बहुवर्षीय टेन्डर आयोजना गर्ने काम सम्पन्न गरिसकेका छौँ। अब निर्माणको प्रक्रिया अगाडि बढ्छ र स्वाभाविक रूपमा त्यसमा हामी सफल भइसकेपछि स्वाभाविक रूपमा सडक दुर्घटनाबाट चाहिँ समयमै उद्धार हुने र उपचार हुने कुराको सुनिश्चितता भयो भने सडक दुर्घटनाका कारणले गर्दाखेरि धेरै मान्छेको जीवन जाने जुन प्रकारको अवस्था छ त्यो चिजलाई हामी कम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ यो सरुवा रोग हाम्रा लागि चाहिँ महामारीका रूपमा आयो र स्वाभाविक रूपमा प्रदेशभित्रै आफ्नो चाहिँ सरुवा रोग व्यवस्थित सरुवा रोग अस्पताल हुनुपर्छ भन्ने खालको मान्यताका आधारमा चाहिँ हामीले कपिलवस्तुको शिवराज नगरपालिकामा सरुवा रोग अस्पताल निर्माण गर्ने भनेर गएको वर्ष निर्णय गऱ्यौँ। तर जमिन प्राप्तिको प्रक्रियामा अत्यन्त जटिलता रह्यो, निकै लामो समय लाग्यो र अहिले हामीले केन्द्र सरकारबाट जमिन प्राप्त गरिसकेका छौँ। अब EIA गरिकन चाहिँ अस्पताल निर्माणको प्रक्रिया चाहिँ स्वाभाविक रूपमा चाहिँ चालु वर्ष चाहिँ आउने वर्ष चाहिँ अगाडि बढ्ने छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र त्यो चिजलाई हामीले चाहिँ महत्त्वका साथ अगाडि बढाएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले हाम्रो प्रदेशभित्र चाहिँ यो रक्त सेवालाई चाहिँ सरकारी अस्पतालहरूभित्र हुने चाहिँ उपचारमा आवश्यक रक्त सेवा निःशुल्क गर्ने खालको नीति अगाडि सारेका छौँ। यो चाहिँ प्रक्रियामा चाहिँ कति खर्च लाग्दो रहेछ त्यो हेरिकन चाहिँ क्रमशः त्यसलाई विस्तार पनि गर्न सकिएला। तर अहिले हामीले सरकारी अस्पतालभित्र चाहिँ रक्त सेवा चाहिँ पूर्ण रूपमा निःशुल्क गर्ने, किनकि अब त्यो स्वाभाविक रूपमा चाहिँ आकस्मिक दुर्घटनामा परेर रक्त सेवाको आवश्यकता पर्छ। त्यति बेला चाहिँ मान्छेसँग पैसा नभएका बेला स्वाभाविक रूपमा चाहिँ त्यो समस्याको विषय बनिराखेको थियो। त्यो विषयलाई पनि हामीले ध्यानमा राखेर अगाडि बढ्न खोजेका छौँ। अर्को चाहिँ 16 वर्ष भन्दा कम उमेरका क्यान्सर पीडित बालबालिकाहरूका लागि चाहिँ विशेष सहयोग गर्ने खालको नीति चाहिँ यो वर्षदेखि हामीले अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा गरेका छौँ, जो स्वास्थ्य सम्बन्धी नीति कार्यक्रमका सन्दर्भमा महत्त्वपूर्ण विषयका रूपमा रहेको छ। त्यसै गरी सुत्केरी महिलाहरूका सन्दर्भका बारेमा हामीले चाहिँ विशेष कार्ययोजना अगाडि बढाउन खोजेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी शिक्षाका सन्दर्भमा चाहिँ विद्यार्थीहरूको सिकाइको स्तरलाई वृद्धि गर्ने कुराका सन्दर्भमा लुम्बिनी प्रदेशको समस्या के छ भन्दाखेरि निश्चित विषयमा विद्यार्थीहरूको सिकाइको अवस्था कमजोर छ। खास गरी गणित, अङ्ग्रेजी लगायतका विषयहरूमा चाहिँ विज्ञान लगायतका विषयहरूमा विद्यार्थीहरूको सिकाइको अवस्था कमजोर रहेर हामीले एउटा विशेष परियोजना तयार गरिकन चाहिँ शिक्षकहरूलाई तालिम दिने र विद्यार्थीहरूको चाहिँ क्षमता वृद्धि गर्ने, त्यसका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने भनेर चाहिँ परियोजना अगाडि बढाएका छौँ। र यो आउने वर्ष पनि त्यो परियोजनालाई हामीले अगाडि बढाउन खोजेका छौँ, किनकि कोभिडका कारणले गर्दाखेरि हामीले शिक्षकहरूलाई तालिम त दियौँ तर त्यो तालिम चाहिँ विद्यार्थीका बिचमा पुग्न सकेन। त्यसले गर्दाखेरि यो परियोजनालाई आगामी वर्ष पनि अगाडि बढाउनुपर्छ भन्ने खालको चाहिँ मान्यता चाहिँ प्रदेश सरकारको रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी नमुना विद्यालय कार्यक्रमलाई हामीले चाहिँ पालिका स्तरसम्म विस्तार गर्ने सोच बनाएका छौँ। जुन ठाउँलाई हामीले नमुना विद्यालयका रूपमा तय गरेका छौँ त्यसलाई व्यवस्थित गर्ने काम गर्दै त्यसको अनुभवका आधारमा हामी त्यसको एउटा स्ट्यान्डर्ड तय गर्ने खालको काम गर्छौँ र क्रमशः त्यसलाई अगाडि बढाउने खालको प्रदेश सरकारको योजना रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी मुस्लिम समुदायभित्र चाहिँ महिला छात्राहरूको चाहिँ छात्राहरूको सङ्ख्या कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरालाई हामीले नीतिमा विशेष जोड दिने खालको प्रयास गरेका छौँ। त्यो हिसाबले चाहिँ तराईका जिल्लाहरूमा चाहिँ उनीहरूको सघनता रहेका ठाउँहरूमा चाहिँ छात्रावास निर्माण गरेर हुन्छ कि प्राविधिक धारातर्फ चाहिँ त्यसमा जोड दिएर हुन्छ कि कतिसम्म भन्दाखेरि चाहिँ मातृभाषामा पाठ्य पुस्तक चाहिँ
उपलब्ध गराएर भए पनि उनीहरूको चाहिँ सिकाइलाई वृद्धि गर्ने खालको कुरामा चाहिँ हामीले जोड दिने नीति अवलम्बन गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो वर्ष हामीले चाहिँ बाँकेको खजुरामा चाहिँ प्रदेश विश्वविद्यालय स्थापना गर्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ, किनकि कानुन पारित भइसकेका छ। अब हामी चाहिँ विश्वविद्यालय स्थापना गरिकन करिकुलम निर्माण गर्दै अगाडि बढ्ने खालको सोच बनाएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ राप्ती ट्रेड स्कुललाई चाहिँ एउटा नमुना स्कुलकै रूपमा राख्ने हिसाबले हामीले गढवा गाउँपालिकामा चाहिँ स्थानान्तरण गर्ने र त्यसलाई नमुना विद्यालयका रूपमा चाहिँ प्रदेशको नमुना ट्रेड स्कुलका रूपमा स्थापित गर्ने कुरा प्रदेश सरकारको योजना रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसलाई हामीले नीति कार्यक्रमको महत्त्वपूर्ण विषयका रूपमा अगाडि बढाएका छौँ। अर्कोतर्फ चाहिँ हामीले प्रदेश सरकारका तर्फबाट 2वटा व्यावसायिक रङ्गशाला निर्माण गर्ने हिसाबले घोराई र बुटवल उपमहानगरपालिकाभित्र चाहिँ रङ्गशाला निर्माण गर्ने कुरालाई जोड दिएका छौँ। अन्य जिल्लाका रङ्गशालाहरूका सन्दर्भका बारेमा केन्द्र सरकार र स्थानीय तहसँग मिलेर चाहिँ हामीले रङ्गशाला वा खेल मैदानका सन्दर्भमा सुरुकै वर्षमा हामीले चाहिँ सबै पालिकाहरूलाई खेल मैदानका लागि रकम छुट्याएका थियौँ। त्यसलाई क्रमशः सुधार गर्ने प्रक्रिया पनि जारी रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी हामीले यो वर्ष चाहिँ सिद्धबाबाको वैकल्पिक मार्गका रूपमा रहेको चरिङ्गे झुम्सा सडकलाई गाडी चलाउन सक्ने हिसाबले चाहिँ अपग्रेड गर्ने हिसाबले पुल निर्माणको काम पनि यो वर्ष सम्पन्न गर्ने र भविष्यमा चाहिँ अब पहिरो गयो भने यातायात बन्द हुने खालको जुन प्रकारको पीडा छ, खास गरी पाल्पा गुल्मी लगायतका जिल्लाहरूले जुन प्रकारको एउटा असुरक्षित यात्रा गर्नु परिरहेको छ, त्यो यात्राको विकल्प हामी चाहिँ प्रदेश सरकारका तर्फबाट पनि दिन्छौँ र केन्द्र सरकारले सुरुङ निर्माणको योजना अगाडि बढाएको छ, टेन्डरको प्रक्रियामा गइसकेको छ। त्यसो गर्दाखेरि चाहिँ सुरुङ मार्ग नबन्दासम्म चाहिँ हामी चाहिँ स्वाभाविक रूपमा वैकल्पिक मार्गका रूपमा हामीले त्यो निर्माण गरिसकेपछि राहत हुनेछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ यो गएको वर्ष चाहिँ बाढी पहिरोबाट चाहिँ आगजनीबाट पीडितहरूको लागि पुनर्स्थापना सम्बन्धी कार्य चाहिँ प्रदेश सरकारका तर्फबाट हामीले केन्द्र सरकारसँग अनुरोध गरेका थियौँ र त्यसलाई हामीले विशेष अनुदानका रूपमा प्राप्त गर्ने खालको काम गरेका छौँ। त्यो काम चाहिँ हामी आउने वर्ष चाहिँ त्यो पुनर्स्थापनाको कामलाई चाहिँ खास गरी आवास निर्माणको काममा सहयोग गर्ने र बिग्रेका भत्केका संरचनाहरू निर्माण गर्ने कामलाई पनि हामीले महत्त्वका साथ अगाडि बढाएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ खास गरी हामीले प्रदेशको कृषिलाई जोड दिने नीति अन्तर्गत किसानहरूलाई प्रोत्साहित गर्नका लागि उनीहरूले गरेको कामका आधारमा पुरस्कृत गर्ने एउटा परम्परा चाहिँ सुरुवात गर्नुपर्छ भनेर चाहिँ एक प्रकारले भन्दाखेरि सरकारको अनुदान चाहिँ वास्तविक किसानमा पुगेन भन्ने जुन गुनासो आइरहेको छ, एक प्रकारले मेहनती किसानहरूलाई चाहिँ पुरस्कृत गर्ने परम्पराबाट हामीले त्यसलाई जहाँ ग्याप रहन्छ त्यो ग्यापलाई अर्को तरिकाबाट पूर्ति गर्ने भन्ने खालको नीति चाहिँ अवलम्बन गरेका छौँ। त्यसै गरी चाहिँ अब सहुलियतपूर्ण कर्जा र ब्याज अनुदानको नीतिलाई हामीले चाहिँ अझ सरलीकृत गर्ने खालको नीति बनाएका छौँ, किनकि गएको वर्षको हाम्रो ब्याज अनुदानको कार्यक्रम जुन रूपमा जानु पर्थ्यो किसानहरूका बिचमा जान नसकेपछि त्यसका कमीहरू छुट्याएर चाहिँ त्यसलाई कसरी सरलीकरण गर्न सकिन्छ भन्ने खालको सोच अन्तर्गत सरलीकरण गरेर त्यसलाई अगाडि बढाउने खालको योजना रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ यो वर्ष हामीले हाम्रो प्रदेशका सबै जिल्लाहरूमा चाहिँ बिजुली नपुगेका ठाउँमा बिजुली पुर्याउने केन्द्र सरकारको योजना अन्तर्गत हामी सहकार्य गर्दैछौँ। जहाँ केन्द्र सरकार पुग्न सक्दैन त्यहाँ हामी सोलर प्लान्टका माध्यमबाट चाहिँ उज्यालो पुर्याउँछौँ भनेका छौँ। त्यस अन्तर्गत गाउँपालिकाहरूसँग चाहिँ प्रदेश सरकारको सहकार्य भइराखेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी हामीले चाहिँ एउटा नयाँ कार्यक्रम यो तराईका जिल्लाहरूका पनि खास गरी चाहिँ सीमावर्ती क्षेत्रहरूमा चाहिँ गुइठा प्रयोग गर्ने कुरा ज्यादा भएको देखिन्छ। त्यो किन हुने गर्छ भन्दाखेरि इन्धनको अभावमा गुइठाको प्रयोग भइरहेको छ। त्यसैलाई गोबर ग्यास प्लान्टका माध्यमबाट वा वैकल्पिक ऊर्जाका माध्यमबाट खाना पकाउने विधि दिन सकियो भने चाहिँ स्वाभाविक रूपमा चाहिँ त्यो गोबरको प्रयोग कृषि कार्यका लागि हुनसक्छ भन्ने मान्यताका आधारमा हामीले चाहिँ त्यो नीतिलाई यो वर्ष चाहिँ विशेष जोड दिएर अगाडि बढ्ने खालको प्रयास गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ हामीले शीत भण्डारको क्षमतामा उल्लेख्य वृद्धि गरेका छौँ, तर शीत भण्डारमा
जोडिएर चाहिँ किसानहरू चाहिँ आफ्नो उत्पादन शीत भण्डारसम्म ल्याउनुहुन्छ कि ल्याउनुहुन्न भन्ने कुरा चाहिँ अझै अभ्यासमा जान सकेका छैन। अहिले पनि शीत भण्डार भनेको व्यवसायीहरूका चाहिँ भण्डार मात्रै भएको छन्। किसानको उत्पादन थन्काउने भण्डारका रूपमा शीत भण्डारलाई निर्माण गर्ने कुरामा के गर्न सकिन्छ, यो वर्ष हामीले चाहिँ खास गरी किसानको वस्तु चाहिँ शीत भण्डारमा पुग्ने हिसाबले शीत भण्डारका सञ्चालकहरूसँग बसिकन छलफल गरिकन त्यसको समाधान खोज्नुपर्छ भन्ने खालको नीति अवलम्बन गरेका छौँ, ताकि किसानहरूको वस्तु सुरक्षित गर्न सकियोस् र उनीहरूले चाहिँ बजार मूल्य प्राप्त गर्ने खालको सुनिश्चितता प्रदान गर्न सकियोस् भन्ने कुरालाई हामीले ध्यान दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ दुध उत्पादनमा वृद्धि त भयो, तर दुधले बजार पाएन भन्ने गुनासो चाहिँ ज्यादा आइरहेको छ। यद्यपि हामीले चाहिँ उत्पादनमा आधारित अनुदानका माध्यमबाट दुग्ध किसानहरूलाई चाहिँ अनुदान दिँदै आएका छौँ। दुध किसानहरू खुसी पनि छन् र वास्तविक चाहिँ किसानहरूको हातमा चाहिँ प्रदेशको अनुदान पुगेको भनेर प्रशंसा पनि गरिराखेका छन्। तर भइराखेको के छ भनेर भन्दा उनीहरूको उत्पादनले चाहिँ सुरक्षा प्राप्त गर्न सकेका छैन। त्यसले गर्दाखेरि हामी यो वर्षदेखि चाहिँ यो उत्पादनको विविधीकरणका सन्दर्भका बारेमा केही काम गर्न सकिन्छ भने गरौँ भन्ने हिसाबले त्यो नीति अवलम्बन गर्ने खालको सोच बनाएका छौँ। दुध जन्य अन्य परिकारहरू उत्पादनका लागि चाहिँ सहकारीहरूसँग सहकार्य गर्ने खालको प्रदेश सरकारको नीति रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को चाहिँ सहकारितामा महिलाहरूको सहभागिता चाहिँ अत्यन्त उपलब्धिपूर्ण देखिएको छ। त्यस अर्थमा महिला सहकारितालाई प्रवर्धन गर्ने खालको कुरालाई नीति कार्यक्रमले जोड दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ सुरक्षाका सन्दर्भमा नेपाल प्रहरीको फोरेन्सिक ल्याबलाई त्यसको क्षमता वृद्धि गरिकन चाहिँ अपराध नियन्त्रणमा योगदान दिन सकिन्छ भन्ने खालको नीति हामीले अगाडि बढाएका छौँ। अर्को हाम्रो प्रदेशमा आत्महत्याको दर चाहिँ राष्ट्रिय दरभन्दा बढी छ। त्यस अर्थमा हाम्रा लागि एउटा चुनौतीको विषय बनेको छ। यो आत्महत्याको न्यूनीकरण गर्ने कुरालाई पनि प्रदेश सरकारले एउटा महत्त्वको कार्ययोजनाका रूपमा अगाडि बढाएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हुन त यो वर्षदेखि केन्द्र सरकारले पनि जनयुद्ध र जनआन्दोलनका घाइतेहरूको निःशुल्क उपचारको नीति अगाडि बढाएछ। तर हामीले हाम्रो प्रदेशका हकमा भन्ने 2 वर्ष अगाडिदेखि नै यो नीति लागू गरिराखेका छौँ र यसलाई हामीले निरन्तरता दिएका छौँ। त्यति मात्रै होइन, यो वर्ष हामी चाहिँ के गरेका छौँ भन्दाखेरि निःशुल्क बिमाको व्यवस्था गर्ने खालको नीति अवलम्बन गरेका छौँ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा निःशुल्क बिमाका माध्यमबाट उहाँहरूले चाहिँ उपचार गर्ने खालको सुनिश्चितता भयो भने चाहिँ कहाँ उपचार गर्ने भन्ने कुराका बारेमा अन्योलता रहँदैन। स्वास्थ्य बिमाको नीतिका माध्यमबाट उहाँहरूलाई सम्बोधन गर्ने खालको प्रयास भएको छ। आन्दोलनमा उहाँहरूले गर्नुभएको योगदानलाई यो तरिकाबाट प्रदेश सरकारले सम्बोधन गर्न खोजेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले प्रदेशमा लगानीको वातावरण बनाउनका लागि लगानी सम्मेलन गर्ने कुरा गऱ्यौँ, तर कोभिडका कारणले गर्दाखेरि हामीले 2 पटक मिति स्थगित गर्नु पर्यो र यो आउने वर्ष हामीले चाहिँ अब मोटामोटी रूपमा कस्तो देखियो भन्दाखेरि अब सधैँभरि त्यही मिल्छ भन्ने कुरा त होइन। 2वटा कोभिडको लहरलाई हेर्दाखेरि चाहिँ फाल्गुन चैतबाट सुरु हुने मोटामोटी चाहिँ अषाढ साउनमा गएर चाहिँ नियन्त्रण हुने अवस्था देखियो। पहिले पनि त्यही भयो र अहिले पनि झन्डै झन्डै त्यही दिशातर्फ जाने खालको सङ्केत देखा परेको छ। भन्नुको अर्थ चाहिँ त्यस पछाडिको समय चाहिँ अलिकति काम गर्न सक्ने समय हुँदो रहेछ भन्ने अर्थमा हामीले चाहिँ असोज कार्तिकतिर चाहिँ लगानी सम्मेलन गर्न सकिन्छ होला भन्ने हिसाबले त्यो हिसाबले तयारी गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले चाहिँ हाम्रै प्रदेशमा पुँजी बजार स्थापना गर्नका लागि केन्द्र सरकारसँग चाहिँ सहकार्य गर्ने नीति अवलम्बन गरेका छौँ। त्यसो हुन सक्यो भने सबै पुँजी बजार काठमाडौँ केन्द्रित हुने खालको जुन अवस्था छ त्यो अवस्थालाई हामीले अन्त्य गर्न सक्छौँ। जस्तो कि हामीले प्रदेश राजधानी स्थापना गर्दाखेरि बुटोल भैरव क्षेत्रलाई चाहिँ वित्तीय राजधानीका रूपमा स्थापित गर्ने भनेका थियौँ। त्यो के का माध्यमबाट हुन्छ भनेर भन्दाखेरि पुँजी बजारका माध्यमबाट हुन्छ। त्यो विषयलाई हामीले चाहिँ अगाडि बढाउन खोजेका कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ हामीले प्रदेशमा लगानीको वातावरण भनेको चाहिँ जमिनको उपलब्धता नै रहेछ भन्ने अर्थमा 3वटा ठाउँमा चाहिँ जमिन प्राप्त गरिने काम गरिसकेका छौँ। रूपन्देहीको मोतीपुरमा, बाँकेको नौबस्तामा र दाङको लक्षिमपुर घोराईमा, जहाँ हामीले चाहिँ अब झन्डै झन्डै भन्दाखेरि 1500-2000 बिघा जमिन चाहिँ औद्योगिक क्षेत्रको विकासका लागि प्राप्त गरेका छौँ। यो क्षेत्रको विकास गर्न सकियो भने भविष्यमा चाहिँ लगानीकर्ताहरूका लागि ठाउँ दिने कुरामा प्रदेश सरकार सक्षम हुनेछ।
यद्यपि त्यो पूर्वाधार तयार गर्ने कुरा अझै केही समय लाग्ला, तर म के ठान्छु भन्दाखेरि यी तीनवटा औद्योगिक क्षेत्र हामीले बनाउन सक्यौँ भने हाम्रो प्रदेश, अघि मैले चाहिँ कुल गृहस्थ उत्पादनमा हामी तेस्रो ठाउँमा छौँ भनेका छौँ नि, यो तीनवटा औद्योगिक क्षेत्र बनाइसकेपछि हामी दोस्रो ठाउँमा पुग्छौँ भन्ने कुरामा म विश्वास गर्छु। त्यो कन्फिडेन्सको आधार के हो त भन्दाखेरि हामी त्यो जग निर्माण गर्दैछौँ जसले भविष्यमा चाहिँ हाम्रो प्रदेशलाई, बागमती प्रदेश पछाडिको चाहिँ कुल गृहस्थ उत्पादनमा चाहिँ सक्षम प्रदेशका रूपमा लुम्बिनी प्रदेशलाई उभ्याउने कुराको आधार तयार गर्छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। र स्वाभाविक रूपमा यसका लागि हामीले नयाँ उद्योग दर्तामा लाग्ने गरेको शुल्क छुट दिने नीति अवलम्बन गरेका छौँ। त्यो गएको वर्ष पनि हामीले शुल्क लिएनौँ, यो वर्ष पनि हामी शुल्क नलिने नीतिलाई हामीले निरन्तरता दिएका छौँ। त्यसै गरी हामीले चाहिँ बजारको व्यवस्थापनका सन्दर्भमा चाहिँ चाहे त्यो कृषि बजार होस्, चाहे चाहिँ यो घरेलु तथा चाहिँ साना उद्योगहरूले उत्पादन गरेका वस्तुहरूको बजारको कुरा होस्, त्यसका लागि विशेष महत्त्व दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को चाहिँ हामीले हिल स्टेसन निर्माण गर्ने नीति चाहिँ पहिलेदेखि अगाडि सार्यौँ, काम अगाडि बढ्न सकेका छैनौँ। यो वर्षदेखि हामीले हिल स्टेसनको निर्माणको काम अगाडि बढाउने, खास गरी तीनवटा ठाउँमा सांस्कृतिक डबली निर्माणको काम पनि आधारभूत रूपमा यो वर्ष सम्पन्न हुन्छ। त्यसपछि हामीलाई चाहिँ हिल स्टेसनहरू आधारित भएर चाहिँ पर्यटन प्रवर्धन गर्ने खालको कुराको एउटा आधार पनि हुन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले हामी अगाडि बढ्न खोजेका कुरा राख्न चाहन्छौँ र हामीले विशेष गरी चाहिँ तीनवटा हिल स्टेसन चाहिँ को प्रक्रिया चाहिँ यो वर्षदेखि अगाडि बढाउने भन्ने हिसाबले चाहिँ अगाडि बढ्न खोजेका कुरा म राख्न चाहन्छु। अर्कोतर्फ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्राविधिक निर्माणको काम सकिसक्यो, अब चाहिँ परीक्षण उडान गर्न मात्रै बाँकी छ। त्यो परीक्षण उडानका लागि चाहिँ थाइल्यान्डले जिम्मा लिनुपर्ने, थाई एयरलाइन्सले गरिदिनु पर्ने, तर उनीहरूको अहिलेको राष्ट्रिय नीतिका कारणले गर्दाखेरि उनीहरूले चाहिँ आफ्ना जहाजहरू चाहिँ बाहिरी मुलुकहरूमा चाहिँ पठाइराखेका छैनन्। त्यसले गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा अब हामीलाई विकल्प खोज्नुपर्ने समस्या वा तिनीहरूलाई पर्खिनुपर्ने समस्या छ, जसका कारणले गर्दाखेरि केही समय लाग्ला। तर आउने आर्थिक वर्षमा चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अन्तर्राष्ट्रिय अवतरणको उडान अवतरणको काम आरम्भ हुने विश्वासमा हामीले चाहिँ हाम्रो प्रदेशभित्र चाहिँ निजी क्षेत्रलाई पर्यटन प्रवर्धनको क्षेत्रमा, पर्यटन विकासका क्षेत्रमा लगानी गर्नका लागि वातावरण प्रदान गर्ने खालको नीति अवलम्बन गरेका छौँ। स्वाभाविक रूपमा त्यसले नयाँ आधार तयार हुन्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ पर्यटन विकासकै सन्दर्भको कुरा गर्दाखेरि कपिलवस्तु अर्को एउटा हाम्रो अत्यन्त सम्भावित क्षेत्रका रूपमा रहेको छ र खास गरी तिलौराकोटको उत्खनन पछाडि त्यो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत हुने आधार तयार भएको छ। त्यो चिजलाई दृष्टिगत गरिकन हामीले प्रदेश सरकारका तर्फबाट चाहिँ दुईवटा ठाउँमा, खास गरी निग्लिओवा र गोटिओवामा चाहिँ कनकमुनि बुद्ध र चाहिँ कच्छन बुद्धको चाहिँ प्रतिमा आउने वर्ष हामी स्थापित गर्नेछौँ र प्रतिमा स्थापित भएका ठाउँमा चाहिँ एउटा पार्क, सुन्दर पार्क निर्माण गर्ने प्रदेश सरकारको नीति रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पर्यापर्यटनका दृष्टिकोणले हेर्दाखेरि चाहिँ बाँकी बर्दिया राष्ट्रिय निकुञ्ज र त्यसपछि ढोरपाटन राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो प्रदेशका सम्भावित क्षेत्रका रूपमा रहेका छन्। ती क्षेत्रहरूको विकासलाई पनि हामीले उच्च महत्त्व दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ एक जिल्ला एक नमुना जडीबुटी उत्पादन गर्ने कुरादेखि लिएर चाहिँ वन्यजन्तु मानव वन्यजन्तु द्वन्द्वमा चाहिँ प्रदेश सरकारको चाहिँ सक्रिय सहभागिता कुन रूपमा हुनसक्छ भन्ने कुरालाई नीतिका माध्यमबाट हामीले सम्बोधन गर्ने कोसिस गरेका छौँ। अर्कोतर्फ चाहिँ जलाधार क्षेत्रका रूपमा राप्ती, तिनाउ, बबई, बाणगङ्गा, रोहिणी लगायतका नदी क्षेत्रको जलाधारलाई व्यवस्थित गर्ने खालको कुरालाई पनि नीतिको एउटा महत्त्वपूर्ण विषयका रूपमा अगाडि बढाएका छौँ। अर्कोतर्फ यो वर्ष एउटा अलिकति अनुसन्धानमूलक कार्यका रूपमा चाहिँ यो बर, पिपल, आँप लगायतका चाहिँ हाम्रा जुन परम्परागत हाम्रा पुर्खाहरूले रोपण गरेका चाहिँ वनस्पतिहरू छन्, ती वनस्पतिहरूको वंशाणु अभिलेख राख्ने खालको नीति हामीले अगाडि बढाएका छौँ। कहिलेकाहीँ के हुन्छ भने आधुनिक प्रकारका चाहिँ वृक्षहरूमा चाहिँ रोग लाग्यो भने त्यसको चाहिँ वंशाणु नाश भयो भने हाम्रा यी परम्परागत चिजहरू सुरक्षित रहिरहन्छन्। आजभोलि कस्तो छ भने इँठा बट्टाका लागि चाहिँ काठजन्य उत्पादन चाहियो भन्ने नाममा चाहिँ काट्ने प्रचलन सुरु भएको छ। त्यो भविष्यको एउटा चाहिँ
वंशाणु सुरक्षाका हिसाबले चाहिँ महत्त्वपूर्ण चिज हो भन्ने कुराका आधारमा त्यसलाई संरक्षण गर्ने खालको नीति चाहिँ प्रदेश सरकारले अगाडि बढाउनुपर्छ भन्ने खालको नीतिका आधारमा हामीले यस्ता केही नयाँ कुराहरू पनि अगाडि बढाएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब सबै कुरा त अब प्रस्तुतिमा जम्मै कुराहरू चाहिँ अब व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन। प्रदेश प्रमुखले सरकारको नीति कार्यक्रमको सम्बोधन गर्ने क्रममै सबै कुरा चाहिँ प्रदेश सभामा रेकर्ड भइसकेको छ र स्वाभाविक रूपमा चाहिँ मान्य सदस्यज्यूहरूले अध्ययन गर्ने काम पनि गरिसक्नु भएको छ र म के ठान्छु भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ अब हाम्रो प्रदेश सरकारको चाहिँ आवधिक नीतिको आधारमा हामीले यो नीतिलाई अगाडि बढाएका छौँ। केन्द्र सरकारसँगको तादात्म्यतामा यो नीतिलाई परिष्कार गर्ने काम पनि गरेका छौँ र हामीले हाम्रो प्रदेशभित्र स्थानीय तहसँगको सहकार्यलाई हामीले अत्यन्त व्यवस्थित ढङ्गले गर्दै आएका छौँ। स्थानीय तहसँग सहकार्य गर्ने प्रदेशका रूपमा पनि लुम्बिनी प्रदेश रहेको छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु र विशेष गरी मान्य सदस्यहरूले जनता बिचमा मान्य सदस्यहरूलाई जानका लागि सजिलो बनाइदिनु पर्यो भन्ने कुरालाई पनि मान्यजीहरूले बारम्बार उठाउनु भएको छ। त्यो कुरालाई पनि हामीले ध्यानमा राखेर चाहिँ अगाडि बढ्ने कोसिस गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामी बजेट कार्यक्रमको माध्यमबाट त्यो विषयलाई पनि यथोचित रूपमा सम्बोधन गर्ने पक्षमा प्रदेश सरकार रहेको कुरा म तपाईँहरूका बिचमा राख्दै यो माननीय प्रदेश प्रमुख धर्मनाथ यादवद्वारा चाहिँ सम्बोधन भएको प्रदेश सरकारको नीति कार्यक्रमका लागि म उहाँलाई प्रदेश सरकारका तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र यो खास गरी हाम्रो एउटा प्रचलन भनौँ, यद्यपि मैले चाहिँ अब यसलाई अलिकति सुधार गर्नुपर्छ भन्ने खालको राय चाहिँ सभामुख समक्ष राखेकै छु। एकपटक चाहिँ हाम्रो कस्तो प्रक्रिया छ भन्दाखेरि प्रदेश प्रमुखले सम्बोधन गर्ने क्रममै मुख्यमन्त्रीले प्रदेश प्रमुखलाई हस्तान्तरण गर्ने प्रक्रियाभित्रै विधि मिलाउँदा पनि हुन्छ। यो दुई पटक उभिनुपर्ने खालको स्थिति नबनाऊ भन्ने पनि अनुरोध गर्ने गरेका छु। अर्कोतर्फ के भन्दाखेरि एकपटक चाहिँ प्रदेश प्रमुखको सम्बोधनका लागि धन्यवाद, अर्को पटक फेरि नीति कार्यक्रममाथि छलफल पछाडि फेरि चाहिँ अर्को मतदान भन्ने खालको यो एक प्रकारले भने प्रक्रियागत हिसाबले नमिले जस्ता कुराहरू छन्। अघिल्लो पटक पनि मैले चाहिँ ध्यान आकर्षण गराएको थिएँ। वास्तवमा यस्ता नमिलेका कुराहरूलाई मिलाउँदै जाने कुरा पनि हाम्रो कर्तव्य हो। जे कुरा मिलेका छैनन् त्यसलाई मिलाएर संसदीय प्रणालीलाई चुस्त दुरुस्त छरितो व्यवस्थित मर्यादित गर्ने खालको कुरामा हामी सबैको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले हामी जान सक्यौँ भने राम्रो हुन्छ भन्ने कुरा म तपाईँहरूका बिचमा अनुरोध गर्दै यसलाई हामी चाहिँ अब स्वस्थ छलफल बहस गरौँ र मैले अब यति मात्रै भन्छु कि अहिले पनि मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि खास गरी प्रदेश सभाका 4 जना मान्य सदस्यज्यूहरूका सन्दर्भमा सर्वोच्च अदालतले अहिले स्टे अर्डर जारी गरेको अवस्था छ र त्यसका बारेमा स्वाभाविक रूपमा अर्को छलफलको प्रक्रिया चाहिँ अगाडि बढेको छ र म तपाईँहरूका बिचमा के भन्छु भन्दाखेरि म के कुरामा विश्वास गर्छु भन्दाखेरि संसदभित्रको राजनीतिक गणितलाई म विश्वास गर्छु। म अराजनीतिक तरिकामा विश्वास गर्दिनँ। राजनीतिक रूपमा चाहिँ जबसम्म सत्ता पक्षमा बहुमत रहन्छ त्यति बेलासम्म मुख्यमन्त्रीको हैसियतमा रहन्छ। राजनीतिक रूपमा बहुमत गुम्यो भने स्वाभाविक रूपमा म 1 मिनट पनि सत्तामा रहन हुँदैन भन्ने लाग्छ मलाई। त्यस अर्थमा यो विषयलाई हामीले सहज लोकतान्त्रिक अभ्यासकै रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू राखेर चाहिँ आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु र चाहिँ यो औपचारिकताका लागि चाहिँ केही छ अरू कागज छैन के दिनुभएको छैन। धन्यवाद। त्यो विधान लेख्नुपर्छ। मान्य सदस्यहरू, माननीय प्रदेश प्रमुख श्री धर्मनाथ यादवज्यूले मिति 2078 साल जेठ महिनाको 25 गते मङ्गलबार लुम्बिनी प्रदेश सभामा गर्नुभएको लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम सम्बोधनको लागि प्रदेश सभा नियमावली 2074 को नियम 36 को उपनियम 2 बमोजिम मान्य सदस्य श्री भुमेश्वर ढकाललाई धन्यवाद ज्ञापनको प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदयज्यू, नेपालको संविधानको धारा 184 र प्रदेश सभा नियमावली 2074 को नियम 35 को उपनियम 1 बमोजिम माननीय प्रदेश प्रमुख श्री धर्मनाथ यादवद्वारा लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुतार्थ मिति 2078 साल जेठ महीनाको 25 गते मंगलबारको दिन प्रदेश सभाको 8औं अधिवेशनको तेस्रो बैठकमा गर्नुभएको सम्बोधनको लागि धन्यवाद ज्ञापन गर्न प्रदेश सभा नियमावली 2074 को नियम 36 को उपनियम 2 बमोजिम धन्यवाद ज्ञापनको प्रस्ताव प्रदेश सभाको बैठकमा प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 36 को उपनियम 2 बमोजिम मान्य सदस्य श्री सरस्वती गौतमलाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। माननीय भूमेश्वर ढकालजीले धन्यवाद प्रस्ताव यहाँ पेश गर्नुभएको छ। म यो धन्यवाद प्रस्तावमाथि समर्थन गर्न चाहन्छु। हवस्, धन्यवाद। मलाई यो दिन सरी म फेरि पुनः योबाट पढ्न चाहन्छु। नेपालको संविधानको धारा 184 र प्रदेश सभा नियमावली 274 को नियमावली 35 को उपनियम 1 बमोजिम माननीय प्रदेश प्रमुख श्री धर्मनाथ यादवज्यूद्वारा लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 78-79 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुतार्थ मिति 2078 साल जेठ महीनाको 25 गते मंगलबारको दिन प्रदेश सभाको 8औं अधिवेशनको तेस्रो बैठकमा गर्नुभएको सम्बोधनको लागि धन्यवाद ज्ञापन गर्न प्रदेश सभा नियमावली 2074 को नियम 36 को उपनियम 2 बमोजिम माननीय सदस्य श्री भूमेश्वर ढकालले प्रस्तुत गर्नुभएको धन्यवाद प्रस्ताव ज्ञापनको लागि म समर्थन गर्न चाहन्छु। हवस् त, धन्यवाद। मान्य सदस्यहरू, माननीय प्रदेश प्रमुख श्री धर्मनाथ यादवज्यूले मिति 2078 साल जेठ महीनाको 25 गते मंगलबार लुम्बिनी प्रदेश सभामा गर्नुभएको लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम सम्बोधनको लागि मान्य सदस्य श्री भूमेश्वर ढकाल प्रस्तावक र मान्य सदस्य श्री सरस्वती गौतम समर्थक भई पेश गर्नुभएको धन्यवाद ज्ञापनको प्रस्तावलाई अब म निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा बहुमत भएकोले मान्य प्रदेश प्रमुख श्री धर्मनाथ यादवज्यूले मिति 2078 साल जेठ महीनाको 25 गते मंगलबार लुम्बिनी प्रदेश सभामा गर्नुभएको लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम सम्बोधनको लागि मान्य सदस्य श्री भूमेश्वर ढकाल प्रस्तावक र मान्य सदस्य श्री सरस्वती गौतम समर्थक भई पेश गर्नुभएको धन्यवाद ज्ञापनको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्छु।
मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 को नियम 37 बमोजिम मान्य प्रदेश प्रमुखज्यूको सम्बोधनमा उल्लेखित लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रममाथि संशोधन पेश गर्न सकिने प्रावधान अनुसार संशोधनको सूचना दर्ता गराउन चाहने मान्य सदस्यले मिति 2078 जेठ 29 गते बिहान 11 बजेसम्म सचिवालयमा दर्ता गराउनुहोला। मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 को उपनियम 38 को उपनियम 1 बमोजिम लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल आगामी बैठकमा हुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब 8औं अधिवेशनको आगामी 5औं बैठक आजै सम्मत 2078 साल जेठ महिनाको 28 गते शुक्रबार दिनको 2:30 बजे बस्ने गरी अहिलेको यो बैठक यही सम्पन्न हुन्छ।